केही भनिदिनु पर्यो, दुई शब्द राखिदिनु पर्यो बहिनीको यता। हामी चाहिँ तोक्ने गोलाको यात्रामा हामी चाहिँ यहाँ भोक लागेर सबैले छोडेर चक्की खाँदैछु साथी हो। बिहानै हामी 4 बजे उठेर हिँडेको, 3 बजे नि भर्खर 4 बजे लाग्थ्यो, लगभग 4 बजे भनौँ न घडी हेरेको। अनि भोक लगाएर चक्लेट खाँदैछौँ, एउटा धेरै गुल्यो भयो फेरि, यस्तो घना जङ्गल छ अब हामीले सबैले छोडेर हिँडिसक्यो। यस्तो यस्तो छ साथी, बाटो छ साथी हो, यति यस्तो घना जङ्गल छ थाहा छैन, घर पुगिन्छ कि पुगिँदैन रहेछ, तर यति टाढाबाट आएको चाहिँ म मात्रै हो, थाहा छैन जिउँदो फर्किन्छु कि फर्किँदिनँ भनेर। यहाँनिर खानेकुरा पाएर उहाँहरूले दिनुभएर थ्याङ्क यू तपाईँहरूलाई, मलाई पनि एउटा दिनुभएको छ। अनि अब पानी पनि दिनुहुन्छ होला कि? मेरो करिना राई छ, करिना राई छ। तपाईँहरू जस्तो ग्रुपले हामीले धेरै छोड्यो नि, तर तपाईँहरूले चाहिँ धर्म गर्नुभयो, धन्यवाद। तपाईँहरूले चाउचाउ दिनुभयो, तपाईँहरू विनर हुनु ल, विनर हुनु ल, मेरो आशीर्वाद तपाईँहरूलाई, चाउचाउ दिनुभयो होइन। यस्तो उकालोमा बिचरा उकालोमा चाहिँ यसरी तपाईँको भारी बोकाएर चाहिँ लाने रहेछ, बिचरा डोको पनि फाटिसक्यो भाइको, त्यस्तो साथी हो तोक्की खोला जाँदाखेरिको जुगाले खाएर यस्तो छ साथी हो हालत। यति बेला चाहिँ करिना दिदी सातु सातु खाँदै हुनुहुन्छ, उहाँलाई लेक लागेर यहाँनिर चाहिँ आगो फुकेर क्यानमा त्यो रेड बुलको क्यानमा पानी तताएर यहाँ साथीहरू वेलकम टु माई न्यू भ्लग न्यू डे। फेरि तपाईँहरूकोमा म करिना राई आइसकेको छु, र साथी हो म अहिले ताप्लेजुङ जिल्लामा छु, जुन ताप्लेजुङ जिल्लाको एकदमै पहाडी इलाका, पहाडी सिमाना, योभन्दा पहाडी सायद हुँदैन पनि होला, वरिपरि विशाल पहाडहरूले घेरेको र वरिपरि पारिपारी हिमाल देखिने अनि तालै ताल देखिने, जहाँ चाहिँ अहिलेसम्म गाडी पनि पुगेको छैन, 2-3 दिन चाहिँ हामी हिँडेर जानुपर्छ र बत्ती पनि पुगेको छैन, र त्यो चाहिँ चाइना बोर्डर छेउमा रहेको छ, चाइनै छेउ भनौँ न, र म त्यो चाइना छेउ जाँदैछु, र तपाईँहरूले सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। म यहाँ त सुरु गरेँ, यहीँ मेरो झोलाहरू यसरी पानी, यति यस्तो घना जङ्गल छ साथी, त्यो जङ्गलको यात्रा म हिँडिराखेको छु, र हामी कतिखेर पुग्छौँ थाहा छैन, अरू ताप्लेजुङको पत्रकार बहिनीहरू पनि हुनुहुन्छ अनि खेलाडी टिम पनि छ, त्यहाँनिर चौरी महोत्सव लाग्दैछ र गेम पनि हुँदैछ भलिबलको, तपाईँ सबैजनाले भिडियो हेर्नु होला, र हामी चाहिँ पुरै पाहाडको बाटो हिँडेरै जाने हो, यस्तो चिप्लो बाटो छ होइन, र आजदेखि हाम्रो यात्रा मेरो यात्रा आजदेखि सुरु हुनेछ, तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, र यो यात्राभरि चाहिँ तपाईँहरूले भिडियो हेरेर चाहिँ मलाई साथ दिनुहोला। यहाँदेखि चाहिँ लगभग हप्तादेखिको बसाइ हुन्छ, त्यहाँ चाहिँ नेटवर्क केही पनि दिँदैन र वाइफाई पनि चल्दैन र मोबाइल पनि चार्ज हुँदैन, मैले पावर ब्याङ्क पनि लिएर हिँडेको छु किनभने मोबाइल चार्ज गर्नको लागि। सो अब यहाँबाट हामी हिँड्दैछौँ, छैन हिलो हिलो छ, कहाँबाट जानु राम्रो राम्रो बाटो त पुरै। बिहानको 4 बजे उठेर ट्र्याक्टरमा जानु लागेको छ साथी है, यहाँबाट हामी अगाडि होला है, राखेको छ ब्यागहरू, यहाँबाट चाहिँ हामी 4 बजे साथीहरू हिँडिराखेको छौँ, यहाँदेखि चाहिँ गाडी नजाने छ, ट्र्याक्टर रहेछ, बाटो अपग्रेड भएको कारणले यसरी हामी रेडी हुँदैछौँ साथीहरू, यहाँबाट चाहिँ यति यता चाहिँ यो गाडीमा चाहिँ हामी रेफ्रीको टिम छौँ, र उता चाहिँ खेलाडी कति भलिबल खेलाडीको टिम चाहिँ हामी तोक्री गलातर्फ लाग्दैछौँ है साथीहरू, त्यहाँ गाडीमा यहाँबाट चाहिँ ट्र्याक्टरले हजुर
स्टेसन रहेछ, यहाँबाट देख्नुहुन्छ गेलरी टिमहरू। र यो गाडीमा चाहिँ यताको गाडीमा चाहिँ हामी रेस्पीको टिमसँग चाहिँ म हिँडिरहेको छु। त्यहाँ चाहिँ तपाईँको बेलामा चाहिँ भलिबल टोरी मर्छ प्लस भलिबल प्रतियोगिता हुँदो रहेछ, गेम हुँदो रहेछ। त्यही भएर यसरी सबै जिल्लाका मान्छे चाहिँ यसरी हिँडिरहेको छ साथी हो। ब्याकहरू यहाँ रेडी रेडी तपाईँहरू देख्न सक्नुहुन्छ फर्स्ट टाइम लाइफमा चाहिँ मैले यो ट्र्याक्टर चढेको साथ थियो। तलतिर हेर्दा पनि भिड छ, माथिबाट चाहिँ ढुङ्गा झरेर चाहिँ लाग्ला जस्तो चाहिँ यस्तो डेन्जर बाटो हामी जाँदैछौँ। अलिक राम्रो निकाल्नु होस् पत्रकार मित्रहरू। यस्तो डेन्जर यात्रा छ साथी हो, माथिबाट ढुङ्गा झरेर चाहिँ लाग्ला जस्तो, यहाँ छेउ जाउँ भने यहाँबाट बगाएर लग्ला जस्तो, यस्तो डेन्जर यात्रा चाहिँ सुरुचोटि चाहिँ म यो यात्रा गरिरहेको छु। अम्मा हेर्नुहुन्छ यहाँ झरनाहरू पनि छ, तर यहाँनिर हेर्नुहुन्छ भने ढुङ्गाहरू झर्न लगाएको छ। म त सानो ठाउँ भेटेर यसरी छेउमा बसिरहेको छु। हामी चाहिँ साथी हो ट्र्याक्टरबाट झरेर हिँडिसकेको छौँ सबैजना। ए झन्डा यस्तो हालत भएको छ मेरो, त्यो झन्डा ल खोलामा धोएर अनि यहाँ झोलामा बोक्ने भनेर गाडीमा सबैले उल्टेछ त्यही भएर। र यहाँबाट चाहिँ अब हामी हिँडेरै लगभग 8-10 घन्टाको बाटो फेरि हिँडेर जाँदैछौँ। भिडियो तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरिराख्नु होला। यो खालको छ है, यो छ एकदमै अप्ठ्यारो अप्ठ्यारो बाटो। ठाउँ ठाउँमा चाहिँ जुक्काहरू पनि लाग्ने रहेछ, एकदम विशाल पाहाडहरू। पछाडि हाम्रो दाई अनि हाम्रो यहाँ भिनाजु पछाडि आउँदै हुनुहुन्छ। र अब हामी अझै पनि एकदमै डेन्जर बाटो रहेछ साथी हो, यो ढोड देख्न सक्नुहुनेछ होइन। अब यस्तै यस्तै पाहाड हुँदै हामी पुग्ने हो। हाई परे कहाँ आउनु आउनु बिस्तारै। उहाँहरू चाहिँ बाटोमै भेट भएको साथीहरू भनौँ न है, उहाँहरू है साथी हो, भिडियो बनाइराख्नु भएको छ। ल उहाँ चाहिँ हुनुहुन्छ अन्तर्राष्ट्रिय पत्रकार करिना राई, अनौठो ठाउँतिर हिँड्दै हुनुहुन्छ। यति बेला तोक्मेकोलाको यात्रा, तोक्मेकोलाको यात्रा तय भएको छ। लु दाइ केही भनिदिनु पर्यो, दुई शब्द राखिदिनु पर्यो बहिनीको। यता हामी चाहिँ तोक्मेकोलाको यात्रामा यो चाहिँ यस्तो ठाउँ साथी हो जहाँ सबैजना यात्राको क्रममा भेट हुन्छ है, चाहिने जोडियो अनि यसो टाइम पास गफ लायो हिँड्यो। त्यस्तो ठाउँ हो, एकदमै घना जङ्गल, सुनसान जङ्गल छ। हामी सबैजना चाहिँ यसरी भेट भएर अनि सबैजना चाहिँ एकै टिममा हिँडिरहेको छ अहिलेसम्म। माथि गएर को कहाँ छुटिने थाहा छैन, किनभने अब धेरै लङ यात्रा भएको कारणले यहाँनिर पर्खिने चलन हुँदैन। भइसकेको छ 3 घन्टा लामो ट्र्याक्टरको यात्रा पछाडि पैदल यात्रामा भर्खर सुरु भएको छ। त्यसरी आफूलाई बाटोमा खाने सामग्रीहरू बोकेर सबैजना हिँड्दै हुनुहुन्छ। र तोक्मेकोलामा भलिबल प्रतियोगिता पनि भएकोले जिल्ला भलिबल सङ्घका पाप्लेजुङका अध्यक्षज्यू, त्यस्तै अफिसियल साथीहरू सहितको टिम यात्रामा अगाडि बढ्दैछौँ।
लाइफमा मेरो यो फर्स्ट चोटि यस्तो डेन्जर यात्रा पानी पानी हेर्नु अनि यहाँबाट यसरी पानी टेकेर जान्छ नि त्यस्तो खै अब यो उकालोलाई यस्तो जङ्गल छ हामी दुईजना मात्रै छौँ अहिले छोडेर हिँड गइसकेको छ यति चिप्लोको साथै यो बाटो यति चिप्लो छ यस्तो यस्तो ढुङ्गा हामीले त्यहीमाथि टेकेर जाँदैछौँ बहिनी आइरहेको छ यस्तो चिप्लो छ कि यति चिप्लो छ तपाईँहरू देख्न सक्नुहुन्छ ए यस्तो यस्तो रेफ्रीको टिमहरूसँग हिँडेको साथी उनीहरूले चाहिँ हामीलाई छोडेर हिँडिसक्यो किनभने अब उनीहरू भलिबल खेल्ने मान्छे होइन हामी हिँड्न नसक्ने मान्छे अनि फेरि चिप्लेर यस्तै जुत्ता भइरहेको छ यो यस्तो बाटो छ कि हाम्रो अब कति घन्टा लाग्ने हो थाहै छैन हे उकालोमा पनि हजुर मटर गुड्दो रहेछ ड्राइभर दाइलाई छ माया सला जाउ डरैमा उही उही मर्यो तर यति उकालो भयो नि इनर्जी चाहिँ कम भएको छैन है साथी भिडियो बनाउने यस्तो घना जङ्गलमा साथी हो म र एकजना बहिनी मात्रै हिँड्दा छु यहाँ बाघ भालु आउने हो कि चितुवा आउने हो कि के हो यहाँ टुङ्गो टाङ्गी छैन पारी तपाईँले झर्ना देख्न सक्नुहुनेछ पारी यस्तो झर्ना त्यति राम्रो राम्रो छ जता हेऱ्यो त्यति झर्ना त्यति राम्रो राम्रो छ साथी हो तर जङ्गल यस्तो घना जङ्गल छ वरिपरि कहीँ केही घर छैन यता पनि यस्तो पर छ बहिनी आइरहेछ त्यस्तो यहाँबाट चिप्लेर यो डिलबाट झऱ्यो भने सिधै तल खोला पुग्छ साथी सिधै र पनि यो छेउछेउ यसरी हेर्नु रुख काटेर चाहिँ यस्तो भिड यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो भिड छेउछेउ पनि यो अचम्मको चिज छ साथी हो अचम्मको ठाउँ यहाँ हेर्नु होला यति यस्तो नराम्रो बाटो छ है ढिलो हिँडे दुःख लागेर त्यस्तो सबैले छोडेर हामी दुईजना मात्रै गइरहेको छौँ यस्तो जङ्गल छ हामी चाहिँ यहाँ भोक लागेर सबैले छोडेर चकेट खाँदैछौँ साथी हो बिहानै हामी 4 बजे उठेर हिँडेको 3 बजे नि भर 4 बजे लाग्यो लगभग 4 बजे भनौँ न घडी हेरेको अनि भोक लगाएर चक्लेट खाँदैछौँ एउटा धेरै गुल्यो भयो फेरि यस्तो घना जङ्गल छ अब हामीले सबैले छोडेर हिँड्नु सक्यो यस्तो यस्तो छ साथी हो यहाँबाट जानलाई यस्तो जङ्गलै जङ्गल छ यस्तो ओडा डरलाग्दो ओडारोहरू छ त नखाने हो धेरै गुल्यो भयो सबै खाऊ न मत नखाने हो धेरै गुल्यो भयो बाटो छ साथी हो यति यस्तो घना जङ्गल छ थाहा छैन घर पुगिन्छ कि पुगिँदैन बहिनी आउँदैछ पछाडि यतिकै भाइहरू पनि रहेछ तर यति टाढाबाट आएको चाहिँ म मात्रै हो थाहा छैन जिउँदा फर्किन्छु कि फर्किँदिनँ भनेर मर्ने बेला भयो तपाईँहरू चाहिँ यदि आउँदै हुनुहुन्छ भने बर्खा समयमा चाहिँ यो बाटो चाहिँ नआउँदा हुने रहेछ साथी हो यति चिप्लो बाटो छ यति डेन्जर छ कि होइन घर फर्किन्छ कि फर्किँदैन भनेर थाहा छैन फिक्स छैन यति तिर्खा लागेको छ पानी खानु पाएको छैन यस्तो जङ्गल छ भोक त्यस्तै लागेछ आई 3-4 बजे बिहान उठेर हिँडेको मान्छे यस्तो छ हालत झोला झोला जुन अहिलेको टिमले चाहिँ हामीले छोडेर हिँड्नु सक्यो साथी उहाँहरू चाहिँ अरू टिम हो काकाबाट आउनुभएको छ कुन कुन जिल्लाबाट त्यो चाहिँ मलाई थाहा भएन त्यसरी झोला झुम्टो आफूलाई चाहिने सामानहरू खानेकुराहरू बोकेर यसरी लाठी टेकेर चाहिँ उकालो हिँडिराख्नु भएको छ हामी चाहिँ एकदमै गलेर हिँड्न नसक्ने भएर बिस्तारै बिस्तारै भिडियोहरू बनाउँदै म यसरी हिँडिराखेको छु सबै चाहिँ त्यो खेलाडीको टिम यसरी आउँदै गर्ने पनि अहिले चाहिँ भेटायो साथीहरू तर हामीले छोडेर हिँड्छ किनभने हामी अलि हिँड्न सक्दैनौँ आउँदैछ माथि चाहिँ पानी रहेछ पानी खानु पाइने रहेछ त्यहाँ चाहिँ अब बिस्तारै माथि पानी रहेछ पानी खाऊ अनि जाउँ खै हिँड्नै नसकिने रहेछ उहाँहरू चाहिँ सबै खेलाडी टिमहरू साथी हो हामी चाहिँ यहाँनिर हिँड्न नसक्ने टोली
दुईजना आमा त कस्तो कुहिरो पनि लाग्नु थाल्यो हेर न आमामामा पुरा कुहिरो लाग्नु थाल्यो साथी अब चाहिँ पानी पऱ्यो भने मेरो चाहिँ हालत हुने भयो पप्पी यिनीहरू पनि तपाईँ गला हिँडेको हो यो कुकुरहरू पनि आमा हामीसँग एउटा हिँड्ने नि हुन्थ्यो नि आऊ पसँग जाने ल बस आऊ ए भाइ एकछिन बस्नु रे उतलतिर मान्छेहरू अरू आएको छ कि छैन आउँदैछ ए ए यो भाँडाहरू चाहिँ के को लागि त्यो खाना साना बनाउनुको लागि हो आउँदै हुनुहुन्छ यो चाहिँ खानाको लागि है पकाएर खानुको लागि यो चाहिँ खाना पकाउनुको लागि यसरी बोकिराख्नु भएको रहेछ यहाँ उहाँहरूले तोके गोलाको यात्रा एउटा ऊ चाहिँ हामीसँग हिँड्यो भने नि पप्पी चाहिँ आऊ पप्पी होइन कसको हो यहाँनिर खानेकुरा पाएर उहाँहरूले दिनुभएर थ्याङ्क यू तपाईँहरूलाई मलाई पनि एउटा दिनुभएको छ अनि अब पानी पनि दिनुहुन्छ होला कि मेरो करिना राई छ यति धेरै ग्रुप हुनुहुन्छ होइन एकजनालाई एकजना लेख तपाईँहरू जस्तो ग्रुपले हामीलाई धेरै छोड्यो नि तर तपाईँहरूले चाहिँ धर्म गर्नुभयो धन्यवाद तपाईँहरूलाई तपाईँहरू भलिबल खेलाडी हो दाजुजू मै आउनुभएको तपाईँहरूले चाउचाउ दिनुभयो तपाईँहरू विनर हुनु ल विनर हुनु ल मेरो आशीर्वाद तपाईँहरूलाई चाउचाउ दिनुभयो होइन म त होटिङ म्याङ कराउने हो नि म त होटिङ सँगै गाउँ करा गर्ने हो त यसो चाउचाउ दिनुभयो होइन विनर हुनु मेरो आशीर्वाद छ तपाईँहरूलाई यसरी भरिया बोक्ने मान्छे पनि भेटिँदो रहेछ है डोको बोकेर आइरहेको छ उकालोमा हिँड्नु नसक्दाखेरि बिचरा पैसाको लागि यसरी भरिया पनि बोक्नु हुने रहेछ डोको देखिराख्नु पर्छ सक्ने कि नसक्ने भाइले फेरि झन् यो बनाउनु कति गाह्रो भइरहेको छ यस्तो उकालोमा बिचरा बोरा डोको पनि फाटिन लाग्छ भाइको यसरी खानाको व्यवस्थापन पनि बाटोमा गरेको रहेछ साथी हो अब हामी यहाँनिर खाना खान्छौँ आइपुगे खाना खानु बस्नु भएको लाइन बस्नु भएको मेरो यात्रा रमाइलो छ बिचौ रमाइलो यहाँनिर चाहिँ यसरी हाइजो टिमले खानाको व्यवस्था पनि गरेको रहेछ अब यहाँ हामी खाना खाएर त्यसपछि यहाँदेखि हामी फेरि उकालो लाग्नेछौँ थियो तपाईँहरू तोक्मै गोला आउँदाखेरि जुन यहाँनिर आएपछि आयोजक टिमले खानाको व्यवस्था पनि यहाँनिर गरेको रहेछ यहाँनिर सबैजना खेलाडी टिमहरू भलिबल खेलाडी टिमहरू खाना खानको लागि यहाँ बसिराख्नु भएको छ कोही मासतिर छिरिसक्नुभयो भने कोही यहाँ खाना खाँदै हुनुहुन्छ यहाँनिर आएपछि तपाईँहरू खाना खानु सक्नुहुनेछ यहाँ चाहिँ पैसा तिरेर आफूले खाना खाएर जाने र यहाँ डोकोहरू जुन देखिरहनु भएको छ यो डोकोमा चाहिँ लोकल भालेको मासु पनि यहाँ खानु पाइन्छ है साथीहरू यहाँ कुखुरा छ यसरी राखिएको छ र उहाँहरू थाकेर आएर खाना खाइराख्नु भएको छ र यहाँदेखि अब मासतिर लगभग 3-4 घन्टामा हामी पुग्दैछौँ तोप्के गोला यस्तो छ यात्रा यहाँ आएर चाहिँ तपाईँहरूले यसरी यहाँको मान्छे चाहिँ यस्तो घना जङ्गल छ होइन यहाँनिर यस्तो जङ्गलहरू छ
वरिपरि तपाईँहरूले जङ्गल देख्न सक्नुहुनेछ र यो जङ्गल यति कहीँ गाउँहरू केही छैन है वरिपरि। यहाँ चाहिँ उहाँहरूले आयोजक टिमले चाहिँ खाना पकाएर यसरी चाहिँ उहाँहरूले खुवाइराख्नु भएको छ। यहाँनिर उहाँहरू चाहिँ राति यहीँ यो मेला लाइन चाहिँ यहीँ बस्नुहुने रहेछ। यहाँ उहाँहरू चाहिँ यसरी यहाँ बस्नुहुने रहेछ। ग्यास पनि बोकेर ल्याएर यसरी बनाइराख्नु भएको छ उहाँहरूले। यस्तो छ यो मासुहरू, यो लोकल भालेको मासु, लोकल भालेको मासु, यो लोकल प्याज, लोकल प्याज, यो प्याज हो पाहाडको छ्यापी हो यस्तो। यो अर्ग्यानिक चिज चाहिँ तोकेकोला आउँदाखेरि तपाईँहरूले त्यो चिज आफूले किनेर खान सक्नुहुनेछ। यति ठुलो छ यो किटली चिया पकाउने चाहिँ ठुलो छ। यहाँ के पकाउनु भएको खाना पकाएर उहाँहरूले यो आयोजक टिमहरूले यसरी खाना बनाइराख्नु भएको छ उहाँहरूले। यहाँ अन्डा यहाँनिर सबै उहाँहरूले चाहिँ बोकेर ल्याएर यसरी उहाँले व्यवस्थापन गर्दै गरिराख्नु भएको छ। योहरू खाना खाएर यहाँ बस यसरी बसिराख्नु भएको छ। जुगाले खाएर यस्तो छ साथी हो हालत, खुट्टाभरि खुट्टाभरि जुगा त झोला पनि जुगाले खाएर ए मरे सबै जुगा खुट्टाभरि अहिले बढै बढी। हाम्रो निर्वाचित एउटा अध्यक्ष दाजु पनि लोहोरो टेकेर हिँडिराख्नु भएको छ ट्रेकिङमा। उहाँसँग माथि गएर गफ गर्नेछौँ डाँडामा गएर सबैजना। यति बेला चाहिँ करिना दिदी सातु सातु खाँदै हुनुहुन्छ। उहाँलाई लेक लागेर यहाँनिर चाहिँ आगो फुकेर क्यानमा त्यो रेड बुलको क्यानमा पानी तताएर यहाँ ध्वाँसेहरूले अनि खाँदै हुनुहुन्छ। मलाई चाहिँ एकदम हाई लेभलमा माथि चाहिँ एकदम हिमाल छेउमा आएर चाहिँ हाई अल्टिट्युड लागेर चाहिँ एकदमै गाह्रो भइरहेछ साथी हो, सास फेर्नु गाह्रो भइरहेछ। तर पनि तपाईँहरूको लागि भनेर भिडियो मैले खिचिरहेको छु बिस्तारै। ताईहरूले चाहिँ मलाई यो क्यानमा तातो पानी तताएर यसरी खुवाउँदै हुनुहुन्छ। तातो पानी क्यानको बोतलमा चाहिँ सेम होइन पुग्यो दाई, एकदमै धर्म गर्नु भएको छ दाजुले चाहिँ होइन त्यो तपाईँहरू पत्याउनु ल। अब अहिले स्पिड हिँड्नु भने तपाईँ फेरि साह्रो हुन्छ यहाँ। अब आनन्दले बस्ने यहाँको अल्टिट्युड यहाँको हावापानी जिउमा फिट हुनु पऱ्यो अनि जाने बिस्तारै अनि फेरि बरु यता फर्किने बस्ने जान्न भयो मयु भन्ने मान्छे यो मरेको पर्छ क्या मान्छेलाई नाकतिर निस्किन्छ कि कहाँतिर निस्किन्छ। अहिले चाहिँ हामी सबैजना यसरी बसेर खाइरहेको छौँ साथी। उहाँहरू सबैजना माथि तोपिएकोलाई हिँड्नु भएको यहाँ पुलिस प्रशासनदेखि लगेर सबैजना हामी चाहिँ यहाँ खेलाडीहरू अनि त्यसपछि यहाँनिर पत्रकार मित्रहरू सबै जनप्रतिनिधिहरू सबैजना हुनुहुन्छ र यहाँ हामी खाजा खान लागेछौँ। दही नखाने पुग्यो मलाई त यही दही यही धेरै भयो। मेरो हात त थरहरेर कामिरहेको छ भिडियो बनाउनु पऱ्यो यता उहाँहरू पनि बनाउनु पऱ्यो खोइ मेरो गाउँले पनि यता हेर्नु हेर्नु चाहिँ साथी मलाई तोकेको आइपुग्यो ma
हजुर सबैको होइन बल्ल बल्ल आइपुग्यो अब चाहिँ तोपकेको होला हामी चाहिँ बल्ल बल्ल आइपुग्यो साथी यो याक अथवा चोरी गाईको ठ्याक्कै यो के को मासु थाहा भएन होइन यसरी झुन्डाइ राख्नु भएको छ ती सास प्रश्वासको समस्या भइरहेको छ फर्स्ट चोटि म हिमाली भेगमा आएको त्यही भएर पनि एकदमै गाह्रो भइरहेको छ यहाँ यसरी आगो बालेर यसमै रहेछ यहाँ ग्यास नै चलाइने रहेछ आगो नै बाल्ने रहेछ यस्तो रहेछ एकदमै गाह्रो भइरहेको छ अब म चाहिँ यहाँ सुत्छु भोलि बिहान सबै यहाँको दृश्यहरू तपाईँहरूलाई म देखाउनेछु के हुन्छ कस्तो हुन्छ यहाँको ठाउँ छ बल्ल हामी राति मात्रै आइपुगेको छौँ यहाँको ठाउँहरू देखाउने बाँकी छ भोलि म तपाईँहरूलाई सबै यहाँको ठाउँहरू देखाउनेछु यति बिजो भएर आइपुग्यो साथी मर्नु भइरहेछ भोलि चाहिँ मेला लाग्थ्यो